नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मन्जु कार्की। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सत्तारूढ नेपाली कांग्रेसलाई ठूलो पार्टी हुनुको दम्भ नदेखाउन माओवादी केन्द्रका अध्यक्ष दाहालको चेतावनी। एमालेमा जस्तै कांग्रेसमा पनि अहंकार पलाए ठेगान लगाइदिने दाबी। आगामी आर्थिक वर्षको बजेट अनुदान लक्षित नभएको अर्थमन्त्री शर्माको प्रश्नोक्ति। विगतमा अनुदान बाँडिएको अभ्यासको झझल्कोमा नरहन प्रतिपक्ष सांसदहरूलाई कटाक्ष। कर्मचारीको तलब समानुपातिक रूपले 15% बढ्नु न्यायोचित नभएको प्रतिपक्षको धारणा। बजेटलाई श्रेयको दौड नबनाउन प्रतिपक्षसँग सत्तारूढ सांसदको आग्रह। भू उपयोग कार्यक्रमलाई प्राथमिकताका साथ सञ्चालनमा ल्याइने भूमि व्यवस्था मन्त्री शशि श्रेष्ठको भनाई। आवश्यकता अनुसार भू उपयोग क्षेत्र वर्गीकरण गरिने टिप्पणी। यो बर्खामा औसतभन्दा बढी पानी पर्ने प्रक्षेपणका बीच मनसुन पूर्व तयारी तथा प्रतिकारी योजना ल्याउने सरकारको तयारी। स्थानीय तहमा स्वयंसेवक ब्युरो परिचालन कार्यविधि बन्ने। अमेरिका स्वयंको बचाउका लागि युक्रेनलाई अझै उन्नत रकेट प्रणाली प्रदान गर्ने राष्ट्रपति जो बाइडेनको घोषणा। अमेरिकी निर्णयले मस्को थप आक्रामक हुने भन्दै चिन्ता व्यक्त। र फाइनल सिपमा 2022 को उपाधि कोपा च्याम्पियन अर्जेन्टिनाले उचाल्यो। अर्जेन्टिनासँग 3-0 गोल अन्तरले इटाली पराजित। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सत्तारूढ दल नेपाली कांग्रेसलाई ठूलो पार्टी हुनुको दम्भ नदेखाउन चेतावनी दिनुभएको छ। बुधबार काठमाडौँमा सुरु भएको माओवादी केन्द्रबाट जितेका स्थानीय तहका जनप्रतिनिधिका लागि अभिमुखीकरण कार्यक्रमको उद्घाटन सत्रलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले नेपाली कांग्रेसलाई निर्वाचनमा ठूलो दल भएकोमा दम्भ र अहंकार नदेखाउन आग्रह गर्नुभएको हो। उहाँले विगतमा एमालेमा अहंकार आएको उल्लेख गर्दै कांग्रेसमा पनि एमालेको जस्तै अहंकार आउने हो कि भन्ने डर पैदा भएको बताउनुभयो। उहाँले कांग्रेसमा दम्भ र अहंकार चुलिए माओवादीलाई केही पनि होइन भन्ठान्नेमा एमालेलाई जस्तै ठेगान लगाउने दाबी गर्नुभएको छ। राम्रो उद्देश्यका साथ हामीले गरेको हो, तर यति धेरै अहंकार आयो त्यसको लिडरशिपमा। सबै हामी नै हो भने जस्तो गर्यो। हामी त्यसका विरुद्ध विद्रोह गर्न पनि ठाउँमा पुग्यौँ। अहिले कांग्रेसको फेरि त्यस्तै होला कि भन्ने डर पैदा भएको छ। हामीले प्रधानमन्त्री बनायौँ, मेहनत गरेरै बनाएको प्रधानमन्त्री हो। हाम्रो अहिले पनि उहाँ भइराख्नुहोस् भन्ने छ, हाम्रो अर्को केही छैन। काठमाडौँ र धरानमा स्वतन्त्र उम्मेद्वारलाई जिताएर जनताले माओवादी केन्द्रलाई सबक सिकाएको भन्दै अध्यक्ष दाहालले निर्वाचन जित्ने स्वतन्त्र उम्मेद्वारहरूले माओवादीको जस्तै कुरा गरेका कारण जनताले मत दिएको जिकिर गर्नुभयो। उहाँले देशमा अझै कैयौं दशकसम्म पार्टीहरूले नै राज्य गर्ने उल्लेख गर्दै पार्टी प्रणालीलाई कमजोर बनाएर स्वतन्त्रको राज्य नचल्ने बताउनु भएको छ। यसो भएर तिनीहरू जनताले मत दिए हो। हिजो माओवादीले हामीले जे भन्थ्यौं जनताको सेवा गर्ने, जनताले चाहिँ धारो पानी फोहोर मैला व्यवस्थापन शोषण विभेद अन्याय अत्याचार सब सिद्ध्याउँछौँ भनेर हामीले भने होइन। अहिले उनीहरूले पनि त्यसै चाहिँ पानी भनेर पानीको चाहिँ मुहान खोज्दै हिँड्छन्। अघि यहाँ कुरा आयो नि खानेपानीको समस्या हल गर्ने कुरा धेरै महत्त्वपूर्ण छ। हामीले गठबन्धनमा नि भन्यौँ। उहाँले गठबन्धन कायम रहने स्पष्ट पार्दै माओवादी केन्द्रलाई हल्का रूपमा नलिन पनि चेतावनी दिनुभएको छ। अध्यक्ष दाहालले माओवादी केन्द्रले जितेका स्थानीय तहहरूमा पार्टीको आधार इलाका हुने गरी काम गर्न निर्देशन समेत दिनुभयो। अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्षको बजेट अनुदान लक्षित नभएको प्रश्न पार्नु भएको छ। आगामी आर्थिक वर्ष 79-80 को बजेटमाथिको सामान्य छलफलमा बुधबार राष्ट्रिय सभाको सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री शर्माले बजेटको बचाउ गर्नु भएको हो। मन्त्री शर्माले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूप्रति लक्षित गर्दै विगतमा अनुदान बाँडिएको अभ्यासको झझल्को अहिले पनि आइरहेको व्यङ्ग्य गर्नुभयो। बारेमा सोचेको होइन। इन्डक्सन चुलो निर्वाचनसँग सम्बन्धित छैन। यो
म त भन्छु यो बान्नेमा प्रतिपक्ष दललाई पनि सँगै लगेर बान्ने कार्यक्रम बनाउन सकिन्छ, सँगै लैजाउँला, चिन्ता गर्नु पर्दैन। यो कोही राजनीति गरे होइन, यो देशको आजको आवश्यकता, देशको आजको आवश्यकता हो। तर आज आवश्यकता सबै पूर्ति हुँदैन। मैले विद्युत प्राधिकरणको एमडीलाई बोलाएर सोधेँ, आज कति धान्छ तपाईँको संरचनाले भन्दा 25% मात्रै। मन्त्री शर्माले प्रतिपक्षले इन्डक्सन चुलो बाँडेर भोट साट्न खोजेको आरोप लगाएको भन्दै प्रतिपक्षलाई पनि साथमा लिएर चुलो बाँड्ने कार्यक्रम बनाउने बताउनु भएको छ। उहाँले इन्डक्सन चुलो निर्वाचनसँग केन्द्रित नभएको भन्दै चुलोमा राजनीति नगरेको स्पष्ट पार्नुभयो। अनुदान भन्ने कहीँ छैन है। अनुदान भनेर हिजो बाँडिएको नि त्यो अभ्यासको स्मरण होला, बिल्कुल छैन। प्रोत्साहन, किसानले दुध दुयो त्यसलाई प्रोत्साहन पायो, किसानले आलु उत्पादन गर्यो प्रोत्साहन पायो, किसानले उखु उत्पादन गर्यो प्रोत्साहन पायो, किसानले धान उत्पादन वृद्धि गर्यो प्रोत्साहन पायो। मतलब प्रोत्साहन छ, अनुदान छैन। त्यस कारणले यहाँ कहीँ बाँटिँदैन। अर्थमन्त्री शर्माले संरचनात्मक परिवर्तन प्रणालीका आधारमा सबै वर्ग र समुदायलाई समेटेर संविधानले प्रदान गरेका अधिकारहरूलाई कार्यान्वयन गर्न नयाँ सोचमा जानुपर्ने बताउनु भएको छ। उहाँले पुरानो संसदीय मान्यताको आधारमा विरोधको लागि विरोध गर्ने मान्यताबाट मुक्त हुनुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले पूर्वाग्रही राजनीतिक संस्कृतिबाट मुक्त हुनुपर्नेमा जोड दिनु भएको छ। बुधबार आगामी आर्थिक वर्ष 2079-80 को बजेटमाथिको सामान्य छलफलमा बोल्दै उहाँले संकीर्णताको राजनीतिक संस्कारबाट माथि उठ्नुपर्ने बेला भएको बताउनु भएको हो। उहाँले दक्षिण एसियामा अन्य देशले गर्न नसकेका कामहरू नेपालले गरेर देखाइसकेको भन्दै अहिले पनि सबै एकजुट भएर देश विकासमा लाग्नुपर्ने बताउनु भएको छ। प्रोसेसरले, राजनीतिक नेताहरूले हामीले त्यो देखाएका छौँ, अझै पनि देखाउन सक्छौँ हामी, त्यो क्वालिटी हामीसँग छ। तर कता कता हामी चुकिराखेका छौँ। नयाँ पोलिटिकल कल्चर, ठिकलाई ठिक भन्ने, बेठिकलाई बेठिक भन्ने, त्यो कल्चरको विकास गरौँ। राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहालले सरकारले ल्याएको बजेट कार्यकर्ता वितरणमुखी भएको आरोप लगाउनु भएको छ। उहाँले सरकारले प्रस्तुत गरेको बजेट गठबन्धनको चुनावी घोषणापत्र जस्तै भएको बताउनुभयो। सदस्य दाहालले मुलुक भयानक आर्थिक सङ्कटमा भएको तर सरकारले सङ्कटलाई नदेखेको जस्तो गरेको बताउनु भएको छ। बजेटमा नाराहरूको बौछार गरिएको छ। यो त गठबन्धनको चुनावी घोषणापत्र जस्तै छ। मुलुक चाहिँ भयानक आर्थिक सङ्कटमा छ तर यसले नदेखी गरेको छ। बजेट अनुसारको विश्वसनीय स्रोत व्यवस्था गरिएको छैन। यो बजेटले सामान्यतः अर्थशास्त्रीय दृष्टिकोणबाट र अर्थ राजनीतिको दृष्टिकोणबाट हेर्दा पनि नेपाली जनतालाई मनोरञ्जन मात्र दिन्छ, केही गर्दैन। यो जनवितरणमुखी होइन, यो त कार्यकर्ता वितरणमुखी बजेट छ। राष्ट्रिय सभाका अर्का सदस्य डाक्टर बेदुराम भुषालले केपी ओली नेतृत्वको एमाले सरकार इतिहासमै नरहेको दावी गर्नुभएको छ। उहाँले केही सांसदहरूले केपी ओली नेतृत्वको एमालेको सरकार भनेको प्रति टिप्पणी गर्दै उहाँले नेकपा एमालेको सरकार 2051 सालमा मनमोहन अधिकारीको बाहेक अरू नभएको स्पष्ट पार्नुभयो। उहाँले सरकारले प्रस्तुत गरेको बजेट गन्तव्य समातेको बजेट भएको दावी गर्नुभएको छ। यो तथ्यलाई आत्मसात गरौँ भन्ने म अनुरोध गर्न चाहन्छु। यो बजेटका केही कमजोर पक्षहरू पनि छन्। खास गरिकन चालु खर्च घटाउँछु भन्ने, कर्मचारीको तलब बढाउने, वृद्ध भत्ताको उमेर घटाउने, प्रत्येक वडामा प्राविधिकहरू खटाउँछु भन्ने यो विरोधाभासी छ। भुषालले सरकारले बजेटमा ल्याएको प्रत्येक ओडामा प्राविधिकहरू खटाउने निर्णय र विद्युतको उपयोग गरेर पेट्रोलियम पदार्थको प्रयोग कटौती गर्छु भन्ने तर विद्युतीय साधनहरूमा महसुल बढाउने निर्णय विरोधाभास भएको भन्दै टिप्पणी गर्नुभएको छ। पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका सांसद सुरेन्द्र पाण्डेले कर्मचारीको तलब 15% दरले समान रूपमा बढ्नु न्यायोचित नभएको धारणा राख्नु भएको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद पाण्डेले महँगीको हिसाबमा कर्मचारीको तलब 15%ले वृद्धि हुने ठिकै भए पनि सबै वर्गका कर्मचारीहरूको समान रूपमा तलब वृद्धि हुनु न्यायोचित नभएको बताउनु भएको छ। उहाँले यसरी समान रूपमा तलब वृद्धि गर्नु समाजवाद उन्मुख हुनु हो भन्ने प्रश्न समेत गर्नुभयो। हिसाबले तर विगतमा भन्दा हामीले के कुरा ख्याल गरेनौं भने
फ्ल्याट रेटमा 15% बढाउँदा तल्लो वर्गका कर्मचारीहरू र माथिल्लोले एउटै दरमा प्राप्त गर्दा यो न्यायोचित भयो त? यो समाजवाद उन्मुख भयो? विगतमा यस ढङ्गले हामीले गर्ने गर्दथ्यौँ? कहीँ पनि म त्यो देख्दिनँ। सांसद पाण्डेको प्रश्नको जवाब दिँदै नेकपा माओवादी सांसद शक्तिबहादुर बस्नेतले बजेटलाई श्रेयको दौड नबनाउन प्रतिपक्षसँग आग्रह गर्नुभयो। उहाँले अर्थमन्त्रीद्वारा प्रस्तुत बजेटका हरेक बुदाको नेत के हो भनेर सोध्ने छलफलले कतै नपुगिने बताउनु भएको छ। सत्तारूढ दलका सांसद बस्नेतले प्रतिपक्षी दलका सांसदहरूले पपुलिस्ट बजेट भनेर चर्चा गर्नुको अर्थ नरहेको पनि स्पष्ट पार्नुभयो। के विषयमा पपुलिस्ट आश अथवा सपना देख्ने कुरालाई पपुलिस्ट हो भने सपना त देख्नै पर्दछ। सामाजिक न्यायको प्रसङ्गलाई पपुलिस्ट भनेको हो भने हाम्रो आर्थिक विकासको मोडल आर्थिक वृद्धि र सामाजिक न्याय नै हो। यो हाम्रो आर्थिक विकासको मोडल हो र यी दुईटा महत्त्वपूर्ण आर्थिक विकासका मोडलका हाम्रा पिलरहरू हुन्। त्यसकारण अझ प्रतिपक्षीले यसलाई पपुलिस्ट भनेर बढी अलि चर्चा गर्नु त्यति उपयुक्त पनि हुँदैन कि र इमान्दारिता पनि हुँदैन कि जस्तो मलाई लाग्दछ। त्यस्तै सत्ता साझेदार जनता समाजवादी पार्टी नेपालका सांसद प्रदीप यादवले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटमा मध्य प्रदेश पूर्ण रूपमा ठगिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। सांसद यादवले मध्य प्रदेशको लाइफलाइनको रूपमा रहेको हुलाकी राजमार्गमा बजेट थोरै विनियोजन गरेको उल्लेख गर्दै त्यसमा पुनर्विचार गर्न पनि अर्थमन्त्री जनार्दन शर्मालाई दबाब दिनुभएको छ। सांसद यादवले मध्य प्रदेशलाई दिने अनुदान समेत गठबन्धन सरकारले घटाएर संघीयतामाथि नै धावा बोल्ने काम गरेको आरोप लगाउनु भएको छ। हामी देखिएन उसो खासै योजना चाहिँ हेर्दै हेर्दै जाँदा देखिएको छैन। त्यसमा चाहिँ पूर्ण विचार होस् सामुख महोदय। र मध्य प्रदेशलाई दिने अनुदान जुन छ झन् यो हाम्रो गठबन्धनको सरकारले घटाएको छ, जुन चिन्ता योग्य छ, चिन्ता छ। भोलि संघीयतामाथि नै खतरा हुन्छ कि त्यसकारण त्यसमा पनि पुनर्विचार होस्। सांसद यादवले बजेटमा कुनै पनि खास योजना मध्य प्रदेशको लागि नछुट्याएको भन्दै पुनर्विचार गर्न पनि सरकारसँग माग गर्नुभयो। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद विमल प्रसाद श्रीवास्तवले आगामी आर्थिक वर्षभित्र वीरगञ्जमा चिनी मिल सञ्चालन भएमा आफ्नो नामको एउटा घर सरकारको नाममा पास गरिदिने घोषणा गर्नुभएको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद श्रीवास्तवले बजेटमा कृषि औजार कारखाना र चिनी मिल सञ्चालन गर्न उद्घोष हुन स्वागत योग्य भएको बताउनु भएको हो। उहाँले आगामी आर्थिक वर्षभित्र वीरगञ्जमा कृषि औजार कारखाना र चिनी मिल सञ्चालन भएमा आफ्नो नाममा रहेको एउटा घर सरकारको नाममा पास गरिदिने घोषणा गर्नुभएको हो। मेरो नामको एउटा घर छ, त्यो घर या त सरकारको नाममा पास गरिदिन्छु अथवा त्यो घर बेचेर भए पनि 1 करोड 1.5 करोड जति पैसा हुन्छ म यो सरकारलाई वीरगञ्जको चिनी मिल र कृषि औजार कारखाना सञ्चालनको लागि त्यो फन्डमा म आफ्नो व्यक्तिगत रूपले सहयोग गर्ने आज यो सभामा म प्रतिज्ञा गर्दछु। राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले संघीयता र त्यसका सबै प्रादेशिक संरचनाहरू खारेज हुनुपर्ने पार्टीको पुरानै अडान दोहोर्याउनु भएको छ। सांसद पौडेलले देशका लागि ठूलो आर्थिक बोझ हुने र जातीय क्षेत्रीय विग्रह पनि बढ्ने भन्दै संघीयता र त्यसका सबै प्रादेशिक संरचनाहरू खारेज हुनुपर्नेमा जोड दिनु भएको हो। बुधबार संघीय संसदको प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले मुलुकको राष्ट्रिय हितमाथि नै आघात पुग्ने भएकोले आफ्नो पार्टीले एमसीसी सम्झौता खारेज गर्न जोड दिएको पनि दोहोर्याउनु भएको छ। राष्ट्रिय हितमा समेत गम्भीर आँच पुग्ने भएकाले हामीले त्यसलाई खारेज गरेर जानुपर्ने आवश्यकतामा जोड दिन्छौँ, अन्यथा त्यसका दूरगामी दुष्परिणामहरू हुनेछन्। हामीले संघीयता र त्यसको प्रादेशिक संरचनालाई खारेज गर्नुपर्छ भन्दै आएका छौँ र त्यसमा जोड दिँदै आइरहेका छौँ। अहिले पनि त्यसमा हामीले जोड दिन्छौँ। सांसद पौडेलले दलाल पुँजीको नियन्त्रण गरेर मात्रै मुलुकमा औद्योगिक विकास गर्न सकिन्छ भन्ने मान्यतालाई पनि सरकारले बजेटमा समावेश गर्न नसकेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ।
यति बेला संघीय संसदका दुवै सदनमा आर्थिक वर्ष 2079-80 को बजेटमा छलफल जारी छ। संविधान जारी भए यताका 7वटै नीति तथा कार्यक्रम र बजेटमा जनमुखी र समाजवादको लक्ष्यलाई अघि सार्दै आइरहेको छ। तर कुनै पनि बजेटले मुलुकलाई समाजवादको यात्रामा लैजाने योजना बजेटले बनाउन सकेको छैन। बरु उही पुरानो शैली पछ्याउँदै प्रतिपक्षी दलका सांसदले बजेटको विरोधलाई निरन्तरता दिइराखेका छन् भने सत्तारूढ सांसदहरूले बचाउ गर्न छाडेका छैनन्। समाजवाद उन्मुख अर्थतन्त्रको कुरा 2072 सालमा संविधान जारी भए यताका हरेक बजेटमा हुँदै आएका छन्। त्यसो त नेपालको संविधानले नै समाजवाद उन्मुख अर्थतन्त्र भनेको छ। तर संविधानको व्यवस्था र बजेटमा दोहोरिने गरेका कुरा र काम भने ठिक उल्टो जस्तै लाग्छ। किनकि आगामी आर्थिक वर्षका लागि ल्याइएको बजेटको प्राथमिकतामा डडेलधुरा, चितवन जस्ता जिल्ला नै बढी परेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरा र सत्ता सहयात्री पुष्पकमल दाहाल प्रचण्डको चितवन, यी दुई जिल्लाको बजेट र अन्य जिल्लाको भन्दा तुलनात्मक रूपमा बढी प्राथमिकतामा परेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले त बजेट चुनाव जित्ने मेलोको रूपमा ल्याइएको भन्दै आएको छ। एमाले सचिव पद्म अर्यालले गठबन्धन सरकारले जनमुखी भन्दा पनि चुनाव जित्ने गरी बजेट आफ्नो क्षेत्रमा खन्याएको आरोप लगाउनु भएको छ। सत्ता गठबन्धनभित्रका नेताहरू, सत्ता गठबन्धनभित्रका सांसदहरूको भएको ठाउँमा पैसा हाल्ने, अन्त पैसा नहाल्ने भनेर भन्नुभएको छ। उहाँहरूको पैतृक सम्पत्ति होइन, उहाँहरूको यो राज्यको सम्पत्ति भनेको उहाँहरूको बपौती पनि होइन। तर निजी सम्पत्ति जस्तो गरिकन जे गर्नुभएको छ, उहाँहरूको चरित्र के हो भन्ने कुरा प्रष्ट भएको छ। यो कुनै नौलो कुरा होइन। उहाँहरू कति विभेदकारी हुनुहुन्छ, कति पक्षपाती हुनुहुन्छ, कति स्वार्थी हुनुहुन्छ भन्ने कुरा यसले प्रष्ट भएको छ। किनकि राज्यको सम्पत्तिमाथिको स्वामित्व सबैको बराबर हुनुपर्छ कि पर्दैन। हुन त एमाले पनि सरकारमा हुँदा बजेट वितरणमा निष्पक्षता भने थिएन। एमालेका शीर्ष नेताहरूले पनि आफू सत्तामा छँदा आफ्ना निर्वाचन क्षेत्रलाई प्राथमिकता राखेकै थिए। आगामी वर्षका लागि अर्थमन्त्री जनार्दन शर्माले 17 खर्ब 93 अर्ब 83 करोडको बजेट ल्याउनु भएको छ। यो बजेटमा पनि प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरा र सत्ता गठबन्धन दल माओवादी केन्द्रका अध्यक्ष दाहालको गृह जिल्ला चितवनमा बजेट धेरै परेको छ। देउवाको गृह जिल्ला डडेलधुरामा मेडिकल कलेज र चितवनमा सडक र भौतिक संरचना प्राथमिकतामा पारिनुले यस्ता थुप्रै प्रश्नहरू उठ्ने गरेका छन्। गठबन्धनबाट सरकार भएका कारणले समेत कांग्रेस र माओवादीका प्रभावशाली नेताहरूको जिल्लामा बजेटले प्राथमिकता पाएको छ। तर त्यो राजनीतिक आरोप मात्रै भएको कांग्रेस नेता मिन विश्वकर्माको दाबी छ। आफ्नो क्षेत्रमा बजेट लैजान सांसद हुन रहर गर्ने, सांसद भइसकेपछि पनि बजेट बनाउने ठाउँसम्मको पहुँच पुग्दो रहेन रहेछ। त्यसो भइसकेपछि मन्त्री हुन कोसिस गर्ने, मन्त्री हुन पनि भइसकिसकेपछि अझ बढी बजेट लैजान प्रधानमन्त्री हुनुपर्ने, पूर्व प्रधानमन्त्री हुनुपर्ने, पहुँच हुनुपर्ने, जुन हाम्रो परम्परागत एक किसिमको भन्ने हो भने सामन्ती संरचना नै जस्तो लाग्छ मलाई। त्यो संरचना छ, त्यसको प्रभाव त एनाकेना कुनै न कुनै बजेटमा देखा परिहाल्छ। पुँजी र श्रमको सम्मिश्रणबाट उत्पादित लाभ लगानीकर्ता र श्रमिकसम्म न्यायोचित वितरण गर्ने प्रणाली समाजवाद हो। समाजवादले निजी नभएर सरकारी क्षेत्रलाई प्राथमिकता दिँदै जानुपर्छ भन्छ। बरु बजेटहरू निजी क्षेत्रमा प्रश्रय दिन र पहुँचको आधारमा बजेट वितरणले सीमान्तकृत वर्गमा बजेटले प्राथमिकता पाउन सकेको छैन। तसर्थ सरकारले बजेट विनियोजन गर्दा पहुँचका आधारमा भन्दा पनि आवश्यकताको आधारमा सरकारी बजेट वितरण गर्नु अहिलेको प्रमुख आवश्यकता देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले भू उपयोग कार्यक्रमलाई प्राथमिकताका साथ सञ्चालनमा ल्याइने बताउनु भएको छ। बुधबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले भू उपयोग कार्यक्रमलाई प्राथमिकताका साथ सञ्चालनमा ल्याइने बताउनु भएको हो। उहाँले भू उपयोगको विषय सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा पनि समावेश भएको उल्लेख गर्नुभयो। मन्त्री श्रेष्ठले भू उपयोग कार्यक्रमलाई मन्त्रालयले आवश्यक गृह कार्य गरेर तत्काल कार्यान्वयनमा
अमलमा ल्याउने दावी गर्नुभएको छ। सरकारले भू उपयोग नियमावलीको मस्यौदा 2079 जेठ 9 गते पारित गरेको थियो। भू उपयोग नियमावलीमा भूमिलाई बनावट, भूमिकाको क्षमता तथा उपयुक्तता, भूमिको मौजूदा उपयोग र आवश्यकताको आधारमा कृषि क्षेत्र, आवासीय क्षेत्र, व्यावसायिक क्षेत्र, औद्योगिक क्षेत्र, खानी तथा खनिज क्षेत्र, वन क्षेत्र, सार्वजनिक उपयोगको क्षेत्र, सांस्कृतिक तथा पुरातात्विक महत्त्वको क्षेत्र र आवश्यकता अनुसार तोकिएका अन्य क्षेत्र गरी 10 वटा भू उपयोग क्षेत्रमा वर्गीकरण गर्न सकिने बताउनु भएको छ। सार्वजनिक उपयोगको क्षेत्र, सांस्कृतिक तथा पुरातात्विक महत्त्वको क्षेत्र र आवश्यकता अनुसार तोकिएका अन्य क्षेत्र गरी 10 वटा भू उपयोग क्षेत्रमा वर्गीकरण गर्न सकिने व्यवस्था गरेको छ। नेपाल सरकारले देशभर वा कुनै सीमित क्षेत्रमा नेपाल राजपत्रमा सूचना प्रकाशन गरी भू उपयोग कार्यक्रम लागू गर्न सक्ने। मन्त्री श्रेष्ठले भू उपयोग कार्यक्रम नेपालमा पहिलो पटक कार्यान्वयन हुने भएकोले जग्गाधनी लगायत सरोकारवालाहरूको सहभागिता आवश्यक रहेको बताउनुभयो। उहाँले भू उपयोग नियमावली कार्यान्वयन हुनेमा आफू विश्वस्त रहेको र व्यवस्थापनका लागि पनि सरल किसिमबाट नियमावलीमा व्यवस्था गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लेङदेङले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट निर्वाचन केन्द्रित रहेको टिप्पणी गर्नु भएको छ। अध्यक्ष लेङदेङले ललिपप जस्तो मानिसहरूलाई भुलाउने गरी सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याएको उल्लेख गर्दै त्यसप्रति आपत्ति जनाउनु भएको हो। बुधबार प्रतिनिधि सभा बैठकमा सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा भाग लिँदै उहाँले बजेटले चर्को मूल्य वृद्धि रोक्ने, मुलुकको आर्थिक सङ्कट समाधान गर्ने कुनै प्रयास नगरेको दावी गर्नुभयो। अध्यक्ष लेङदेङले बजेटले जनताको जीवनमा परिवर्तन ल्याउने कुनै योजना प्रस्तुत गर्न नसकेको समेत बताउनु भएको छ। यो बजेटको जब हामीले कुरा गर्छौं, यो अहिलेको बजेट इमानदारीपूर्वक भन्नुपर्छ कि यसले हाम्रो जीवनमा परिवर्तन गर्न सक्दैन। देशमा अहिले जुन प्रकारको आर्थिक सङ्कट देखिँदै गएको छ, जुन प्रकारको मूल्य वृद्धि देखिँदै गएको छ, त्यसलाई रोक्नेतर्फ यो बजेट उन्मुख छैन। यो बजेट केवल निर्वाचन लक्षित छ। अध्यक्ष लेङदेङले सरकारले ल्याएको बजेट स्रोतको यकिन नगरी अनुमानको भरमा आएको पनि भन्दै बजेटमा हेटौडा कपडा उद्योग सञ्चालन गर्ने संयन्त्रको टुङ्गो नलगाई त्यसको कपडा प्रयोग गर्ने हावादारी कुरा गरेको टिप्पणी गर्नु भएको छ। प्री मनसुनको प्रभावले अहिले मुलुकभर पानी परिरहेको छ। यस वर्ष औसतभन्दा धेरै पानी पर्ने प्रक्षेपण यस अघि नै गरिसकेको जल तथा मौसम विज्ञान विभागले मौसमी प्रणालीको अध्ययन भइरहेको जनाएको छ। यता राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण भने स्थानीय तहमा स्थानीय स्वयंसेवक ब्युरो परिचालन कार्यविधिदेखि विभिन्न योजना सहितको मनसुन पूर्व तयारी तथा प्रति कार्य योजना 2079 को अन्तिम चरणमा पुगेको छ। नेपालमा मनसुनी वर्षा, भिरालो र कमजोर भौगोलिक बनावट लगायतका कारणले मनसुनको समयमा बाढी, पहिरो, डुबान, कटान जस्ता पानीजन्य विपदबाट वर्षैनी जनधनको ठूलो क्षति हुने गरेको छ। मनसुनजन्य विपदबाट हुने क्षतिको न्यूनीकरण र रोकथामका प्रयास सरकारका विभिन्न निकायहरूले गरिरहेकै भए पनि सरकार जनताको जीवधन बचाउन रणनैतिक रूपमा लागेको देखिँदैन। 2078 सालकै समीक्षा गर्ने हो भने पनि मनसुन सक्रिय भएको हप्ता दिन नबित्दै सिन्धुपाल्चोक, मनाङ, मुस्ताङ लगायतका जिल्लामा बाढीले वित्तण्डा मचाउँदा ठूलो मानवीय तथा भौतिक क्षति हुन पुग्यो। यस वर्ष पनि 17 लाख जनसङ्ख्या मौसमजन्य विपदबाट प्रभावित हुन सक्ने आकलन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गरेको छ। केही दिनमै मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना 2079 लाई औपचारिकता दिन लागेको प्राधिकरणले 2078 सालको समग्र मनसुनको प्रभाव सम्बन्धमा प्राप्त सिकाइ र समीक्षाको अध्ययन प्रतिवेदन अनुसार मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना निर्माण गरिएको जनाएको छ। यस वर्ष हामीले प्रतिकार्यका निम्ति चाहिँ हामीले तालिम प्राप्त सुरक्षाकर्मीहरूलाई चाहिँ स्ट्यान्ड बाई राख्ने
त्यसको निम्ति चाहिँ तिनैवटा सुरक्षा निकायहरूले चाहिँ आफ्नो योजना बनाउने सँगसँगै गृह मन्त्रालयसँगको समन्वयमा नेपाली सेनाको हेलिकप्टरलाई स्ट्यान्ड बाई राख्ने र अत्यावश्यक अवस्थामा चाहिँ हामीले जीवधनको सुरक्षाको निम्ति हेलिकप्टरको परिचालन गर्ने खाद्यान्न पुर्याउनु पर्ने अवस्थामा हेलिकप्टरको प्रयोग गर्ने गरी पनि हामीले गरेका छौँ। यो वर्ष हामीले स्थानीय स्वयंसेवक ब्युरो परिचालन कार्यविधि निर्माण गरेर सबै स्थानीय तहहरूले स्थानीय स्वयंसेवकहरू तयार गर्ने र स्वयंसेवकलाई तालिम दिएर उहाँहरूले मनसुनजन्य प्रतिकार्य घटनाहरूमा उहाँहरू पनि स्वयं सामेल हुनुहुनेछ, जसको कारणले गर्दा तत्काल प्रतिकार्य गर्न सहज हुनेछ। त्यसो त केही दिन अघि मात्र आर्थिक वर्ष 2079-80 को बजेट प्रस्तुत गर्ने क्रममा अर्थमन्त्री जनार्दन शर्माले बहुप्रकोपीय पूर्व चेतावनी राष्ट्रिय प्रणाली स्थापना तथा बहुप्रकोपीय जोखिम आकलन प्रणाली स्थापना गरिने घोषणा गर्नु भएको छ। विपद जोखिम न्यूनीकरण गर्न बहुप्रकोपीय पूर्व चेतावनी राष्ट्रिय प्रणाली स्थापना तथा बहुप्रकोपीय जोखिम आकलन प्रणाली स्थापना गरिनेछ। विपदका घटनाहरूबाट प्रभावित जनसङ्ख्याको तथ्याङ्क आधार निर्माण गरी राहत र पुनरुत्थानका कार्यक्रम सञ्चालन गर्नेछ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको लागि रु 1,61 करोड विनियोजन गरेको छु। योजनाहरू बने पनि अधिकांश कागजमै सीमित हुँदा हरेक वर्ष मानवीय तथा भौतिक क्षति बेहोर्नु हाम्रो नियति बनेको छ। प्राकृतिक विपत्तिलाई रोक्न सकिँदैन, तर जोखिम कम गर्ने धेरै ठाउँ रहेको प्रकोपविदहरू बताउँछन्। प्रतिकार योजनामा समयमा ल्याउने भने कहिले पानी पर्छ, मनसुन कहिले आउँछ भन्ने कुरा लगभग भइसकेको छ र त्यो बेलामा चाहिँ हामीले के त भने कुन ठाउँमा चाहिँ कुन प्रकोपको लागि चाहिँ बढी तपाईँको जोखिममा छ त भन्ने कुरा चाहिँ पहिला नै पत्ता लगाइदिने र त्यसमा चाहिँ जस्तो बस्तीहरूमा चाहिँ एकदमै बढी प्रकोप चाहिँ बढी सम्भावना भएको ठाउँमा छ र त्यहाँ जोखिम पनि बढी छ भन्ने पत्ता लगाएर त्यस्ता जोखिमहरूलाई चाहिँ कमसेकम पनि बर्खा लाग्नुभन्दा अगाडि अस्थायी रूपमा स्थानान्तरण गर्ने र त्यसलाई चाहिँ बिस्तारै स्थायी रूपमा लाने काम त्यति गर्न सक्यो भने कमसेकम ज्यानको चाहिँ मान्छेको ज्यानको लाई चाहिँ घटाउन के अरे लस जुन हुन्छ त्यसलाई चाहिँ त्यो क्षतिलाई चाहिँ घटाउन सकिन्थ्यो भन्ने चाहिँ हामीलाई लाग्छ। अब यो नभइदा चाहिँ के हुन्छ भन्दाखेरि सरकार निकायहरू बनिसके, अब प्राधिकरण पनि बन्यो, अब उनीहरूको पनि काम गर्ने तौर तरिका त्यही रहेछ भने चाहिँ अब जनताले विश्वास गर्ने कुरा पनि एउटा रहेन, अर्को भनेको क्षति घट्ने कुरा पनि भएन। विपत्ति आएर भीषण वितण्डा नमच्याउँदासम्म निदाइरहने हाम्रो राज्य संयन्त्रको प्रवृत्ति यस वर्ष नदोहोरियोस्। पछिल्ला वर्षहरूमा विशेष गरी बाढी पहिरोका घटना बढ्नुमा मानवीय गतिविधि मुख्य दोषी देखाइएकाले विपत्तिको बेला सरोकारवाला निकायबाट आउने अभिव्यक्ति भद्दा मजाक बाहेक केही हुने छैन। जोखिम युक्त ठाउँको पहिचान गरी अहिलेबाट सम्भावित क्षति न्यूनीकरणका उपायमा तालुकवाला निकाय नलाग्ने हो भने अघिल्ला वर्षमा भएको क्षति यस वर्ष पनि नदोहोरिएला भन्न सकिँदैन। माउन्टेन टेलिभिजन एसटीका लागि क्यामेरामा प्रदीप घलाङको साथमा नफराज पौडेलको रिपोर्ट। देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका अध्यक्ष सीपी गजुरेलले प्रधानमन्त्री शेरबहादुर देउवा आगामी कार्तिक मसान्तभित्र संग्रह प्रदेशको चुनाव सम्पन्न गरिसक्ने पक्षमा रहेको दावी गर्नु भएको छ। संग्रह प्रदेशको चुनावमा माओवादी अध्यक्ष पुष्पकमल दाहालले एमालेसँग सहकार्य गर्ला कि भन्ने डरले प्रधानमन्त्री देउवा निर्वाचन छिटो सम्पन्न गराउने पक्षमा रहेको दावी अध्यक्ष गजुरेलले गर्नु भएको हो। पेट्रोलियम पदार्थ लगायतका दैनिक उपभोग्य वस्तुमा गरिएको मूल्यवृद्धिको विरोधमा बुधबार काठमाडौँको माइती घर मण्डलामा आयोजित विरोध प्रदर्शनमा बोल्दै उहाँले चुनाव जित्नको लागि जनतालाई खुसी बनाउने गरी सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याएको पनि दावी गर्नुभयो। अर्को चुनाव फेरि चाँडै गर्ने पक्षमा कार्तिक मसान्तसम्म चाहिँ चुनाव गरिसक्नु, किनभने गठबन्धन अहिलेसम्म कायम छ। फेरि प्रचण्ड चाहिँ म ओलीतिर सर जान्छु भनेर भन्न थालेको हुनाले नफुत्किएर ओलीतिर जाने हो कि गइहाल्यो भनेदेखि चाहिँ चुनाव जितिँदैन, सरकारमा आउन सकिँदैन। अर्थमन्त्रीले बजेट बनाइरहँदाखेरि उनले के भनेर सल्लाह दिएर प्रधानमन्त्रीले भने ल राख्नुपर्ने कुरा जति सबै राख्नुहोस् है, केही पनि नछोड्नु, किनभने आखिर त यो चुनावसम्मको लागि नै हो। अध्यक्ष गजुरेलले भारतीय विद्युतीय गाडी कम्पनीहरूसँग कमिसन खाएर सरकारले पेट्रोलियम पदार्थको खपत कम गर्न विद्युतीय गाडीको सञ्चालनमा जोड दिने गरी बजेट ल्याएको आरोप समेत लगाउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
अर्थविदहरूले सरकारले कार्यान्वयन हुनै नसक्ने गरी आगामी आर्थिक वर्षको बजेट ल्याएको आरोप लगाएका छन्। अर्थविदहरू प्राध्यापक डाक्टर विशम्बर प्याकुरेल, डाक्टर गोविन्द नेपाल, डाक्टर पोषराज पाण्डेले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनका लागि स्रोतको अभाव हुने औल्याउनु भएको छ। बजेट कार्यान्वयनका लागि स्रोतको सुनिश्चितता नभएको र त्यसका लागि काम गर्ने तौर तरिका पनि मुलुकमा मिलि नसकेको अर्थविद प्याकुरेलले बताउनु भएको छ। सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटबारे बुधबार काठमाडौँमा आयोजित छलफल कार्यक्रममा बोल्दै उहाँले दलहरूले आफ्नो पपुल्यारिटीका लागि बजेट ल्याउन सक्ने तर त्यसको पनि सीमा हुनुपर्ने बताउनुभयो। भनेकोमा नेपाल पनि परेको छ। त्यो किन भनिरहेछ त? हाम्रो अरू माइक्रो इकोनोमिक इन्डिकेटर्स फेरि त्यति प्रिडिक्टेबल पनि छैन, भरपर्दो छैन। हाम्रो कार्यान्वयन गर्ने तौर तरिका पनि मिलिसकेकै छैन। बजेट कार्यान्वयनका लागि पनि केही नभएको अर्का अर्थविद डाक्टर गोविन्द नेपालले बताउनु भएको छ। उहाँले बजेट महत्वाकांक्षी भएको उल्लेख गर्दै त्यसका लागि रकम ज्यादै न्यून भएको बताउनुभयो। कल्याणकारी प्रस्तावहरू छ, यी सबै कार्यान्वयन हुन्छन् हुँदैन, कति कार्यान्वयन हुन्छ त्यो आउन आउँछ, तर के भन्दाखेरि यी प्रस्तावहरू पनि त्यहाँ छ। अब यो हेर्दाखेरि के देखिन्छ भन्दा बजेट चाहिँ महत्वाकांक्षी छ। बजेटमा जे कुराहरू छ त्यो अहिले यस सालको निम्ति मात्र होइन, आउने कतिपय सालको निम्ति यी कुराहरू चाहिँ अगाडि बढाउनु पर्नेछ। त्यो यस एक सालको बजेट जस्तो देखिँदैन हेर्दाखेरि। यो चाहिँ धेरै समय लाग्छ यो बजेटको कुरा गर्न। पोषराज पाण्डेले बजेटमा स्वदेशी वस्तुको प्रवर्धनको कुरा गरिए पनि त्यो के हो भन्ने नखुलेको बताउनुभयो। उहाँले आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्ने कुरा बजेटमा आए पनि त्यसको बाटो नभएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। अनि हामीहरूको यो आत्मनिर्भरतालाई त्यसरी चाहिँ नछोड्नु है। के त स्वदेशी वस्तु भने वस्तुको कुरा चाहिँ प्रमोट गरिदियो भनेदेखि के चाहिँ भ्यालिडेसन गरिदिनु पर्ने त? यदि हामी इम्पोर्टेड र मेटेरियल युज गरिदियो भनेदेखि, अथवा कुन प्रोसेस चाहिँ हामीहरूको यहाँ कम्प्लिट हुनुपर्ने, त्यसरी हामी चाहिँ आइडेन्टिफाई चाहिँ गर्नु चाहिँ पर्यो। अर्थविद पाण्डेले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटमा खर्च धान्ने क्षेत्रहरूको उल्लेख नगरिएको समेत बताउनु भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले किसानले उत्पादन गरेको वस्तुको मूल्य सहज रूपमा पाउनुपर्ने बताउनु भएको छ। बुधबार विश्व दुध दिवसका अवसरमा राष्ट्रिय दुग्ध विकास बोर्डले आयोजना गरेको कार्यक्रममा बोल्दै सचिव डाक्टर शर्माले किसानले उत्पादन गरेको वस्तुको मूल्य सहज रूपमा पाउनुपर्ने बताउनु भएको हो। उहाँले त्यसको लागि सहजीकरण गर्न सरकार तयार रहेको पनि बताउनु भएको छ। उपभोक्ताहरूले सहज रूपमा स्वच्छ र सफा दुध उपयोग गर्न पाउने अवस्था बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो। किसानले उत्पादन गरेको वस्तुको मूल्य पाउनुपर्छ, एउटा कुरा पहिलो कुरा। दोस्रो कुरा, उपभोक्ताको हिसाबले सहरमा गाउँमा जहाँसुकै होस्, हामी अब अलि त्यसमा अलि पछाडि परेका छौँ। जहाँ हिँड्दाखेरि पनि त्यो दुधको जुन फिनिस्ड प्रडक्ट हो, भोक लाग्यो भने सट्ट पिएर हिँड्न सक्ने खालको एउटा स्वच्छ सफा उत्पादन त्यो लिने र त्यो सहज तरिकाले सबै उपभोक्ताहरूले सहज ढङ्गले उपभोग गर्न सक्ने अवस्थामा पुर्याउनु पर्ने हामीले काम गर्नु। उहाँले आगामी आर्थिक वर्षको लागि सरकारले कृषि क्षेत्रलाई प्राथमिकतामा राखेको पनि बताउनु भएको छ। डडेलधुरा सदरमुकाममा फोहोर व्यवस्थापन नहुँदा समस्या उत्पन्न भएको छ। फोहोर व्यवस्थापन गर्ने स्थानको तय नहुँदा बजार क्षेत्रका विभिन्न भाग फोहोरको थुप्रोले भरिएका छन्। फोहोर व्यवस्थापन गर्ने स्थान नभएकै कारण गर्मीयाममा फोहोर नउठ्दा महामारी फैलन भिन्दै स्थानीय चिन्तित बनेका छन्। डडेलधुरा सदरमुकाममा फोहोर नउठेका कारण बजार क्षेत्र दिन प्रतिदिन फोहोर र दुर्गन्धित हुँदै गएको छ। बजारका चोक चोकमा फोहोरको थुप्रो लागेको छ।
फोहोर व्यवस्थापन गर्ने डम्पिङ साइट नहुँदा बजार क्षेत्रमा बसोबास गर्नेलाई मात्र नभई बजारमा हिँडडुल गर्नेहरूलाई समेत मुख छोपेर हिँड्नुपर्ने अवस्था सृजना भएको छ। गर्मी मौसममा जथाभावी थुप्रिएको फोहोरलाई नगरपालिकाले व्यवस्थापन नगरे महामारी हुन सक्ने भन्दै स्थानीय चिन्तित बनेका छन्। फोहोरको लागि तत्काल अहिलेको चुनाव सिद्धियो प्रमुखजी आउनु भएको छ। फोहोरको लागि तत्काल तुरन्तै भोलि पर्सि नभनिकन त्यो फोहोर चाहिँ साफ हुनुपर्छ। भोलिको दिनमा महामारी फैलियो भने समस्या ठुलो हुन्छ र त्यो समस्या आउनुभन्दा पहिल्यै व्यवस्थापन हुनुपर्छ भन्ने मेरो मान्यता। तातो फोहोर छ होइन, जसरी भए पनि यो आज भोलि नभनिकन तुरन्तै हुनु पर्यो। यसको लागि हामीले पनि गर्मी महिना लाग्छ होइन, महामारी पनि फैलिन सक्छ, तुरन्तै यसको व्यवस्थापन हुनुपर्छ। एक हप्ता भयो यो फोहोर यहाँको सडकमा फालेको, कसैलाई अवस्थाै छैन। हामी जस्तो मान्छेले आँखा चिम्लेर हिँड्नु पनि भएन, यो देखिराख्नु भएको यति फोहोर छ। यो नगरपालिकाले एक हप्ताभित्र यो सफा गर्नुपर्ने हो। किन गरिरहेको छ नि, यो हजुरहरूले सबैको ध्यान यसमा जाओस् भन्ने मेरो निवेदन छ। मलाई खबरदारी साथ हामी भन्न चाहन्छु, यस्तो फोहोर चिज सडकमा राखेर पुरै माछाहरू भन्केको छ। यहाँ हेर्नुहोस्, यस्तो महामारीको टाइम आउँदैछ, गर्मी टाइम छ, त यस्तोमा यो लापरवाही हो नगरपालिकाको। यो रोडमा यति फोहोर अहिलेसम्म देखाएको थिएन यो डडेलधुरामा। सदरमुकाममा भएको फोहोरको थुप्रोले स्थानीयलाई मात्र नभई पर्यटकलाई समेत समस्या बनाएको छ। नगरपालिकाले फोहोर व्यवस्थापनका लागि पहल गरे पनि संरचना तयार गर्न नसक्दा समस्या समाधान हुन नसकेको बताइएको छ। यता अमरगढी नगरपालिकाले भने दीर्घकालीन रूपमा फोहोर व्यवस्थापनका लागि नयाँ नीति लिएर ग्रीन सिटीको रूपमा विकास गर्नुका साथै केही स्थानमा जग्गा हेर्ने काम भएकोले चाँडै फोहोर व्यवस्थापन हुने दावी गरेको छ। नयाँ नीति बनाएर हामी चाहिँ तुरन्तै चाहिँ एउटा ग्रिन सिटी सुन्दर सफा सहरको रूपमा चाहिँ अगाडि बढाउँछौँ। त्यसैले चाहिँ 1-2-3 ठाउँमा कुरा भएको छ। सायद मलाई लाग्छ आज भोलि एक हप्ताभित्रै चाहिँ यसको सबै व्यवस्थापन हुन्छ। समयमै फोहोरको उचित व्यवस्थापन गर्न नसक्दा सदरमुकाम दुर्गन्धित त बनेको छ नै, महामारी फैलिने डर पनि उत्तिकै बढेको छ। नगरपालिकाले ग्रीन सिटीका काल्पनिक नारा दिने भन्दा पनि तत्काल फोहोर व्यवस्थापन गर्नतर्फ ध्यान दिन जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमर्सनाले मुलुकको आर्थिक विकास र समृद्धिको लागि वन क्षेत्रको अधिकतम उपयोग गर्नुपर्नेमा जोड दिनु भएको छ। विगतमा वनलाई धनको रूपमा परिणत गर्न सक्यौं वा सकेनौं भन्ने कुराको समीक्षा गर्दै मुलुकको आर्थिक विकासको लागि त्यसको अधिकतम उपयोग गर्न ढिलाइ गर्न नहुनेमा अध्यक्ष तिमर्सनाले जोड दिनु भएको हो। सामुदायिक वन उपभोक्ता महासंघ नेपले नेपालले बुधबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा उहाँले हरियो वन नेपालको धन भन्ने नारा यथार्थपरक भए पनि यसको उपयोग गरेर मुलुकलाई समृद्ध बनाउन नसकेकोमा चिन्ता व्यक्त गर्नुभयो। नाराहरू होइन, हाम्रा यथार्थहरू हुन्। त्यसै गरी हरियो वन नेपालको धन कृषि प्रधान, अझ उद्योग प्रधान, पर्यटन प्रधान भएर देशलाई आर्थिक विकास र समृद्धिको दिशामा लानुपर्ने हुन्छ। यस हिसाबले यो वन क्षेत्रको कुरा भएको हुँदा साँच्चीकै हरियो वन अब नेपालको धन। जङ्गल त बढ्दै गएको छ, तर त्यहाँ खालि बाँदरको आतंक मात्रै हुने र त्यो जङ्गलमा डढेरो लगाउने बुट्टाहरू काट्ने अभियान पनि सुरु भएको छ। यसको विकल्प के हुन सक्छ? अध्यक्ष तिमर्सनाले नेपालमा वन जंगल बढे पनि डढेलो र कटान गरेर विनाश हुने गरेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। गत वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा दाङमा गाउँपालिकामा भन्दा उपमहानगरपालिकामा धेरै मत बदर भएका छन्। बदर मत मध्ये धेरै मात्रामा मेयर र उपमेयरको मत बदर भएको हुन्। स्थानीय तह निर्वाचनमा दाङमा अत्याधिक मत बदर भएको छ। तुलसीपुर उपमहानगरपालिकामा मेयरको लागि 11,000 बढी र उपमेयरको लागि 17,000 बढी मत बदर भएका छन्। यस्तै घोराही उपमहानगरको पनि अवस्था उस्तै रहेको छ।
घोराहीमा 76,242 मत खसेकोमा 65,838 मत सदर भएको थियो भने करिब 10,500 मेयरको पदको लागि र उपमेयरको लागि 10,000 भन्दा बढी मत बदर भएको थियो। यसरी अत्याधिक मत बदर हुनुलाई मतदाताहरूले भने मतदाता शिक्षाको कमीको कारण भएको बताएका छन्। मतदाताहरूले चुनाव चिन्ह नै नचिन्दा पनि मत बदर हुने भएकोले यसमा सबैले ध्यान दिनुपर्ने उनीहरूको भनाइ छ। मतदाता शिक्षाको कमीका साथै गठबन्धन हुँदा मतदाताले चुनाव चिन्ह थाहा नपाउँदा पनि बदर मतको समस्या आएको हो। कतिपय कुराहरू त मतदाता शिक्षाकै कमी हो भन्ने लाग्छ मलाई। अब सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैले त्यो लेखेको अक्षरहरू पढ्न नसक्ने अवस्था हुन्छ। त्यसबेला हामी गाउँ गाउँमा टोल टोलमा गएर उम्मेदवारको टिमले यसलाई राम्रोसँग शिक्षा दिनुपर्छ भन्ने लाग्छ र कतिपय कुराहरूमा अब बदर गर्ने नियतवश गर्ने कुरा आफ्नो ठाउँमा छ, तर पनि हामीलाई यो मतदाता शिक्षाको कमीले नै यो बदर भएको जस्तो लाग्छ। शिक्षाको कमी पनि हो है, किनभने शिक्षा हामीहरूले अलिकति दिन सकेनौँ। अब दलगत रूपमा जाँदाखेरि अब एउटा के अरे गठबन्धन तरिकाबाट जाँदाखेरि जनताले त्यो मत चाहिँ हाल्दाखेरि कहाँ हाल्ने कसरी हाल्ने र त्यो हाल्ने तरिका के हो भन्ने कुरा चाहिँ जनतालाई चाहिँ जनप्रतिनिधि अथवा त्यो मतदातालाई चिनाउने चाहिँ कार्यकर्ताहरूले अलिकति एकदमै महसुस गर्न सकेनन् होइन, गरेनन् तिनीहरूले। त्यो जनतालाई चाहिँ त्यो खालको त्यो अनुभूति चाहिँ कार्यकर्ताहरूले दिन सकेनन्। मतदाताहरूले मात्र नभई नेताहरूले पनि मतदाता शिक्षाको कमीले गर्दा अहिलेको निर्वाचनमा धेरै मत बदर भएको स्वीकार गरेका छन्। सबै वडामा त होइन, धेरै जसो वडाहरूमा चाहिँ मत धेरै बदर भएको छ। त्यो चाहिँ एक त हाम्रो यो निर्वाचनमा जुन किसिमको मतपत्र छ, मतपत्रको कारणले पनि त्यस्तो भएको जस्तो मलाई लाग्छ। बदरको कुरा के छ भन्दाखेरि सरसर्ती हेर्दाखेरि मत 1100 समथिङ मात्रै हाम्रो पूर्ण चाहिँ बदर भएको छ। त्यसलाई चाहिँ हामीले अझै पनि मतदाता शिक्षामा कमी भएको छ र हामीले राजनीतिक दल अब हाम्रो निर्वाचन कार्यालय लगायत जसले पनि हामीहरूले त्यो अझै भूमिका निर्वाह गर्न बाँकी छ भन्ने कुरा हो। अरू कुराहरू एकाध एउटा मतपत्रमा एकाध चाहिँ के अरे ऊ आफ्नो क्रस मत हाल्ने बेला भएका कतिपय त्यो भोटहरू रद्द भएका कुराहरू त्यो राजनीतिक दलहरूले वास्तवमा जुन खालको चुनावी अभियान लग्नुभयो त्यो नै मुख्य कारण हो भन्ने मलाई लाग्छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार पूर्ण भन्दा पनि पदको मत धेरै बदर भएका छन्। मतपत्र बदर हुनुको मुख्य कारण नै मतपत्र जटिल र विभिन्न पार्टीहरू मिलेर गठबन्धन मार्फत चुनावमा भाग लिँदा समस्या भएको कार्यालयले जनाएको छ। एउटा भनेको पूर्ण मतपत्र बदर, अर्को चाहिँ पदको मत बदर, यो अलग अलग कुरा हो। अब घराइको हकमा हेर्दाखेरि पूर्ण मतपत्र बदर भनेको धेरै छैन, जम्मा 1.8% मात्रै छ। तर पदको मतपत्र चाहिँ असाध्यै धेरै छ। अब जस्तो सदस्यमा भन्ने हो भने 1500 चान्चुन मत लिएर आएर विजयी हुनुभएको छ, तर मत बदर चाहिँ 700-800 सम्म छ। मेयरकै भन्ने हो भने पनि 9000 चान्चुन मत त बदर छ। त्यो हुनाले मत बदर चिन्ताजनक। यस पटकको निर्वाचनमा देशैभर विगतमा भन्दा अहिले मत बदर संख्या बढेको छ। बदर मतका कारण मत परिणाम समेत प्रभावित हुने भएकोले बदर मतको संख्या कम गर्न सम्बन्धित निकायले ध्यान दिन आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी विकास डाँगीको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, राठी गोल्ड FRLSS तार जसमा आगो लाग्दैन, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवनभरको भरोसा। 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ।
नेपाल राष्ट्र बैंकले वैदेशिक रोजगार बचत पत्रको लागि आवेदन खुला गरेको छ। 5 वर्षीय अवधिको यस बचत पत्रमा लगानी गर्नेले 12.5% ब्याज पाउने राष्ट्र बैंकले जनाएको छ। यो ब्याज रकम हाल बैंक तथा वित्तीय संस्थाले मुद्दतीमा दिने भन्दा बढी पनि हो। हाल वाणिज्य बैंकहरूले व्यक्तिगत मुद्दतीमा बढीमा 11.03% मात्रै ब्याज दिन्छन्। बचत पत्रमा लगानी गर्नेले आफै वा इच्छाएको व्यक्ति मार्फत नजिकको बैंक शाखाबाट ब्याज रकम लिन सक्छन्। 6 महिनामा लगानीकर्ताले ब्याज पाउने राष्ट्र बैंकले जनाएको छ। घटीमा 10,000 रुपियाँ र बढीमा 10,000 ले भाग गर्दा निषेध भाग जाने रकम यसमा लगानी गर्न सकिन्छ। असार 6 गतेसम्म आवेदन दिन सकिन्छ। 2084 असार 13 गते सावा रकम फिर्ता हुनेछ। देश बाहिर रोजगारीमा संलग्न वा देशभित्र फर्केको 6 महिना नपुगेका नेपाली नागरिक वा गैर आवासीय नेपालीले आफू वा आफ्नो परिवारको सदस्यको नाममा यस्तो बचत पत्र किन्न सक्छन्। यस्तो बचत पत्र धितो राखी बैंकबाट ऋण लिन पनि सकिन्छ। राष्ट्र बैंकको वेबसाइटमा गई मोनिटरी म्यानेजमेन्ट भित्र रहेको अनलाइन प्रणाली मार्फत आवेदन दिन सकिन्छ। साथै त्यसैबाट फारम डाउनलोड गरी भरेर पाइ पर्ने बैंक शाखामा बुझाउन सकिने राष्ट्र बैंकले जनाएको छ। विश्रामपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सत्तारूढ दल नेपाली कांग्रेसलाई ठूलो पार्टी हुनुको दम्भ नदेखाउन माओवादी केन्द्रका अध्यक्ष दाहालको चेतावनी। एमालेमा जस्तै कांग्रेसमा पनि अहंकार पलाए ठेगान लगाइदिने दावी। आगामी आर्थिक वर्षको बजेट अनुदान लक्षित नभएको अर्थमन्त्री शर्माको प्रश्नोक्ति। विगतमा अनुदान बाँडिएको अभ्यासको झझल्कोमा नरहन प्रतिपक्षी सांसदहरूलाई कटाक्ष। कर्मचारीको तलब समानुपातिक रूपले 15% बढ्नु न्यायोचित नभएको प्रतिपक्षको धारणा। बजेटलाई श्रेयको दौड नबनाउन प्रतिपक्षसँग सत्तारूढ सांसदको आग्रह। भू उपयोग कार्यक्रमलाई प्राथमिकताको साथ सञ्चालनमा ल्याइने भूमि व्यवस्था मन्त्री शशि श्रेष्ठको भनाई। आवश्यकता अनुसार भू उपयोग क्षेत्र वर्गीकरण गरिने टिप्पणी। यो बर्खामा औषध भन्दा बढी पानी पर्ने प्रक्षेपणका बीच मनसुन पूर्व तयारी तथा प्रतिकार योजना ल्याउने सरकारको तयारी। स्थानीय तहमा स्वयंसेवक ब्युरो परिचालन कार्यविधि बन्ने। अमेरिका स्वयंको बचावको लागि युक्रेनलाई अझै उन्नत रकेट प्रणाली प्रदान गर्ने राष्ट्रपति जो बाइडेनको घोषणा। अमेरिकी निर्णयले मस्को थप आक्रामक हुने भन्दै चिन्ता व्यक्त। र फाइनल सीमा 2022 को उपाधि कोपा च्याम्पियन्स अर्जेन्टिनाले उचाल्यो। अर्जेन्टिनासँग 3-0 गोल अन्तरले इटाली पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।